आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्सियल सोल्युसन प्रणाली कोटेश्वरको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रको एकमात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौडेल। आजको कार्यक्रममा हामी आधा शताब्दीभन्दा लामो इतिहास बोकेको स्थिर र जनताको बैङ्क भनेर परिचित राष्ट्रिय वाणिज्य बैङ्कको छोटो परिचयात्मक वृत्तचित्र, त्यस पश्चात नेपाल राष्ट्र बैङ्कले ल्याएको मर्जरको नीतिलाई मूर्त रूप दिने क्रमको अग्रणी स्थानमा उभिएको जनता बैङ्कका प्रमुख कार्यकारी अधिकृत श्री परशुराम कुँवर छेत्रीसँग साक्षात्कार गर्नेछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ नेपालको स्थिर र जनताको बैङ्कबाट परिचित राष्ट्रिय वाणिज्य बैङ्कको छोटो परिचयात्मक वृत्तचित्रबाट। जनताको बैङ्कको रूपमा स्थापित पूर्ण सरकारी स्वामित्वको बैङ्कको रूपमा परिचित राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड नेपाली मनमनमा बस्न सफल बैङ्क हो। 2022 साल माघ 10 गते स्थापित यो बैङ्कले अहिले 77 जिल्लाहरूबाट आफ्नो सेवा दिइरहेको छ। राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडको स्थापना 2022 साल माघ 10 गते भएको हो। यो चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्वमा स्थापना भएको बैङ्क हो। अहिले चाहिँ यो नेपाल सरकारको 99.97% नेपाल सरकारको स्वामित्व छ। राष्ट्रिय वाणिज्य ब्याङ्क र एनआरडिसी डेभलपमेन्ट ब्याङ्क मर्जर भइसकेपछि 0.03% चाहिँ अहिले प्राइभेट सेयर धनीहरू पनि यसको ओनर हुनुभएको छ। नेपालको बैङ्किङ क्षेत्रमा विशेष योगदान दिएको यस राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडले साना र ठुला उद्यमीहरूलाई समेटेको छ। यसको अहिले 77 जिल्लामा 7 प्रदेशमा शाखा कार्यालयहरू छन्। यो नेपालको ब्याङ्किङ क्षेत्रमा एउटा विशेष कन्ट्रिब्युसन दिएको ब्याङ्क हो। यसले अत्याधुनिक ब्याङ्किङ सेवाहरूदेखि लिएर साना लाख 2 लाख 4 लाखदेखि लिएर तपाईँको 100-100 करोडसम्म गर्ने ठुला उद्यमीहरू पनि यो ब्याङ्कले समेटेको छ। यो ब्याङ्कमा चाहिँ धेरै किसिमका चाहिँ ग्राहकहरू हुनुहुन्छ। धेरै किसिमको सेवाहरू ब्याङ्कले दिइरहेको अवस्था छ। भनेपछि यो राष्ट्रिय वाणिज्य ब्याङ्क एउटा चाहिँ अग्रणी ब्याङ्क हो भन्ने लाग्छ मलाई। नेपालको अग्रणी बैङ्कका रूपमा परिचित यस राष्ट्रिय वाणिज्य बैङ्क बजारमा युवा वर्गका कर्मचारी भएको बैङ्कका रूपमा चिनिन्छ। आफ्नो सेवामा सदैव अब्बल रहेको यस बैङ्कले सरकारी बैङ्किङ सेवा कति सक्षम छ भन्ने उदाहरण प्रस्तुत मात्र गरेको छैन, आफूलाई बजारमा निरन्तर उत्कृष्ट सेवाको पर्यायवाची पनि बनाउन सफल भएको छ। यो राष्ट्रिय वाणिज्य बैङ्कमा अहिले कर्मचारी चाहिँ 2100 हुनुहुन्छ र अहिले कर्मचारीको औसत आयु चाहिँ 36 वर्षको हाराहारीमा छ। अहिले राष्ट्रिय वाणिज्य ब्याङ्क मार्केटमै सबभन्दा धेरै यङ कर्मचारीहरूबाट सञ्चालित ब्याङ्क जस्तो देखिन्छ र अहिले हामीहरू 661 जनाको विज्ञापन भएर चाहिँ आउने क्रममा हुनुहुन्छ र ती चाहिँ कर्मचारीहरू आइसकेपछि राष्ट्रिय वाणिज्य ब्याङ्कको कर्मचारीको औसत आयु समेत घट्ने चाहिँ एउटा अनुमान गर्न सकिन्छ। 220 शाखाहरू छन् 77 जिल्लामा र एटिएम सञ्जाल पनि 200 हाराहारीमा पुर्याउने हाम्रो लक्ष्य रहेको छ र 200 चाँडै नै राष्ट्रिय वाणिज्य ब्याङ्कको 200 हाराहारीमा एटिएम पुग्नेछ। दर्शकवृन्द, राष्ट्रिय वाणिज्य ब्याङ्कको यो छोटो परिचयात्मक वृत्तचित्र पछाडि अब हामी एकैछिन छोटो विश्राममा जाँदैछौँ। दर्शकवृन्द, यो छोटो विश्रामपछि पुनः कार्यक्रममा स्वागत छ। अबको क्रममा हामी जनता बैङ्कका प्रमुख कार्यकारी अधिकृत श्री परशुराम कुँवर छेत्रीलाई प्रस्तुत गर्दैछौँ। सर, कार्यक्रममा स्वागत छ। धन्यवाद मनोज। हल्लै हल्लाका बिच हुँदैन असम्भव भन्ने कुराहरू आइरहँदा ग्लोबल आइएम बैङ्क र जनता बैङ्कले मर्जरमा हस्ताक्षर गरेको छ, कसरी सम्भव भयो अलिकति प्रश्न पारिदिनुहोस् न। हो, हामीले लास्ट फ्राइडे चाहिँ नि जनता ब्याङ्क र ग्लोबल आइएमको बिचमा चाहिँ नि मर्जर गर्ने भन्ने सम्झौता गरेका छौँ। हामीले प्रेस रिलिज पनि इस्यु भइसकेका चाहिँ छ। दुवै ब्याङ्क होइन, ग्लोबल आइएमी ब्याङ्क पनि र जनता ब्याङ्क पनि गभर्मेन्टको राष्ट्र ब्याङ्कको पोलिसिजहरूलाई आत्मसात गर्ने
फुल्ली कम्प्लिमेन्ट के अरे उ गर्ने इम्प्लिमेन्ट गर्नलाई साथ दिने सफलीभूत बनाउने यी पोलिसिजहरूलाई सफलीभूत बनाउने दुईवटा ब्याङ्क रूपमा चाहिँ दुईवटा ब्याङ्क चाहिँ परिचित छन् र त्यस हिसाबले चाहिँ लाइक माइन्डेड पनि हामी भयौँ. एकातिर लाइक माइन्डेड भयौँ, अर्कोतिर यो मर्जर कसरी गर्नुपर्छ भनेर चाहिँ नि अनुभव भएका ब्याङ्कहरू पनि हामी भयौँ. जुन दिन अर्थमन्त्रीले इन्फ्रास्ट्रक्चर ब्याङ्कको उद्घाटनको बेलामा फाइनेन्सियल कन्सोलिडेसन चाहिन्छ हाम्रो देशमा, टु मेनी ब्याङ्क्सहरू भए सानातिना तर टु मेनी ब्याङ्क्स भन्दा थोरै तर स्ट्रङ्गर र बिगर चाहिन्छ ब्याङ्क चाहिन्छ भन्ने किसिमको इन्डिकेसन गर्नुभयो र त्यसपछि बजेटमा पनि आयो. हामीले पहिले नै एक्सप्लोर गर्न थालेको थियौँ कि अब यो मर्ज गर्नुपर्छ भनेर. पछि असार 12 गते गभर्नर साहबले चाहिँ ब्याङ्कको चेयरम्यानहरू र सिओहरूलाई बोलाएर मर्जरको सम्बन्धमा जुन किसिमको मार्ग निर्देशन गर्नुभयो त्यसले मोमेन्टम चाहिँ पिकअप गर्यो र त्यो मोमेन्टम पिकअप गरेको हुनाले मर्जर त गर्न जरुरी छ, दिस इज नेसेसरी भन्ने चाहिँ दुई ब्याङ्कहरूलाई लागिरहेकै थियो. त्यसले गर्दाखेरि यो सम्भव हुनु चाहिँ सक्यो. एउटा कुरा गभर्मेन्टको पोलिसीलाई सफलीभूत बनाउने, राष्ट्र ब्याङ्कको पोलिसीलाई सफलीभूत बनाउने कमिटमेन्ट हाम्रो ट्र्याक रेकर्ड त्यही छ होइन. अब यो दुईवटा ब्याङ्क मर्ज भइसकेपछि चाहिँ नि हामी त 17 पऱ्यो भन्दैछौँ. 17 ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ यो गठजोड हो, यो हुने छ. यो सर अहिले बजारमा एउटा के हल्ला छ भने ग्लोबल आइएमई ब्याङ्कले हाथवे फाइनेन्सलाई प्राप्ति गर्ने प्रक्रियामा छ. यो अवस्थामा ग्लोबल आइएमई ब्याङ्क र जनता ब्याङ्कको मर्जर सम्भव छैन, नीतिगत समस्याहरू आउँछन् भन्ने हल्ला बजारमा छ, वास्तविकता के हो? अब त्यहाँ त्यो मर्जरको बाइलजमा एकैचोटि गर्न नहुने भन्ने चाहिन्छ. मर्जर र एक्विजिसन एकैचोटि गर्न नहुने भन्ने चाहिन्छ, एकसाथ गर्न नहुने शब्द चाहिँ प्रयोग भएको शब्द हो एकसाथ. अब मैले यो एकसाथलाई चाहिँ कसरी बुझिरहेको छु भने हामीले एकसाथ गरे होइ, हातवेको एलओआई आइसकेको छैन, हामीले बल्ल एलओआईको लागि दरखास्त हाले हो, यो एकसाथ चाहिँ होइन भन्ने चाहिँ नि हाम्रो व्याख्या हो. र मलाई लाग्छ चाहिँ नि त्यही नै सही हुनुपर्छ भन्ने चाहिँ नि लाग्छ. हामीले यसो बुझ्दाखेरि चाहिँ नि यो एकसाथ भएको होइन भन्ने चाहिँ नै हामीले बुझिरहेका चाहिँ छौँ अहिलेसम्म. ग्लोबल आइएमई ब्याङ्क मर्जर पश्चात सबैभन्दा ठुलो संस्था बन्दैछ. सर्वसाधारण जनता र लगानीकर्ताले केही नयाँ कुरो अपेक्षा गरेका छन् होला, के छ केही नयाँ कुरो दिने सोचमा हुनुहुन्छ? डेफिनेटली तपाईँको हामीले जनता ब्याङ्कले र ग्लोबल आइएमई ब्याङ्कले पनि हेरेको चाहिँ के हो भने मर्ज गरिसकेपछि 2 र 2 4 भन्दा बढी होस्, मोर देन 4 होस्, 2+2 मोर देन 4 होइन, लेस देन 4 अथवा इक्वल टु 4 इज नट इनफ होइन. के अरे लेस देन 4 त अनएक्सेप्टेबलै हो. हामीलाई चाहिँ 2+2 चाहिँ मोर देन 4 चाहिएको छ, हामीलाई 5-6 बनाउनु परेको चाहिँ छ भन्ने नै हो. हामीले त्यही कारणले गर्दाखेरि पनि जनता ब्याङ्कले ग्लोबल आइएमईलाई रोज्यो र ग्लोबल आइएमईले जनता ब्याङ्कलाई चाहिँ रोज्या हो. अब सुरुका वर्षहरूमा अब खर्च त छन् हेर्नुहोस्, अब हाम्रो 50 शाखाहरू जाने 50 शाखाहरू डुप्लिकेसन भएको छन्, त्यसलाई हामीले रिलोकेट गर्नुपर्छ, त्यसको खर्च छन्. एउटै शाखालाई रिलोकेट गर्ने भनेको त्यसलाई अर्को ब्रान्च खोल्ने हो, एउटा क्लोज गरेर अर्को खोल्ने हो. त्यसमा क्लोज गर्दाखेरि खर्च लाग्छ, खोल्दाखेरि पनि खर्च लाग्छ होइन. त्यसपछि गएर अब यो साइन बोर्डहरूदेखि लिएर यी जम्मै चेन्ज गर्नु पऱ्यो, अब भित्रका इन्टेरियरहरू चेन्जहरू गर्नु पऱ्यो, स्टेसनरीहरू चाहिँ नि राइट अफ गर्नु पऱ्यो. त्यसपछि गएर हाम्रो सिस्टम जस्तै हामी अहिले फ्लेस्क्यु युज गरिरहेका चाहिँ छौँ, अब उता फोइनाकल युज भइरहेको चाहिँ छ, फेरि फ्लेस्क्यु चाहिँ नि हामीले अहिले अस्ति भर्खरले हामीले अपग्रेड गरेर अस्ति जु 2 हप्ता अगाडिबाट हामी लाइभमा गएको होइन. अब यो पनि हामीले राइट अफ गर्नुपर्छ, यो खर्चहरू त छन् होइन. हुन त हामीले राष्ट्र ब्याङ्कसँग चाहिँ नि मोनिटरी पोलिसीको माध्यमबाट हामीलाई केही कन्सेसन त दिनुहोस् होइन, केही कन्सेसन चाहिँ हामीलाई दिनुहोस् केही समयको लागि है भनेर चाहिँ नि हामीले भनेका चाहिँ छौँ र आशा गरिरहेको छौँ मोनिटरी पोलिसीमा केही आउला. तर चाहिँ नि केही सुरुका वर्षहरूमा केही खर्च बढेको कारणधारि इफिसियन्सीले ल्याउन चाहिँ टाइम लाग्ला, तर त्यो भेरी सर्ट टर्म हो. त्यो मर्जर पश्चात
चुनौतीहरू के देख्नु भएको छ यहाँले? हैन, अब मर्जरको पछाडीमा सबैभन्दा ठुलो चुनौती भनेको त चाहिँ स्टाफ म्यानेजमेन्ट नै हो। तर दुईटै चाहिँ नि कमर्सियल ब्याङ्क भएको हुनाले त्यो त्यति साह्रै चुनौतीपूर्ण हुन्छ जस्तो चाहिँ हामीलाई लागिरहेको चाहिँ छैन, किनभने विकास ब्याङ्क र कमर्सियल ब्याङ्कको मर्जर होइन। त्यसमा चाहिँ अब स्टाफहरू एडजस्टमेन्ट गर्ने कुराहरू आउँछ, अब एक लेभल घटाउने कि बढाउने कि दुई लेभल घटाउने कि बढाउने कि त्यो एक लेभल बढाउने अथवा दुई लेभल बढाउने अथवा त्यही लेभलमा राख्ने पनि के आधारमा गर्ने त, होइन, क्राइटेरिया के हो त, के मेकानिजम युज गर्ने त भन्ने कुराहरू आउँछन्। यहाँ चाहिँ त्यो चाहिँ इस्यु चाहिँ छैन। र फिडब्याक हामीले सुन्दाखेरि चाहिँ नि हामीले फिडब्याकहरू हेर्दाखेरि चाहिँ नि दुइटै ब्याङ्कका कर्मचारीहरू दे आर एक्साइटेड है एन्ड दे आर लुकिङ फरवर्ड टु दिस मर्जर भन्ने चाहिँ नि हामीले फिडब्याक पाएका चाहिँ छौँ। र मलाई लाग्दैन कुनै त्यस्तो खालको मेजर इस्यु चाहिँ हुनेछ। मानव संसाधन यानि कि कर्मचारी समायोजन सबैभन्दा ठुलो चुनौतीको विषयवस्तु बन्दैछ। कुनै पनि कर्मचारीले हात धुनुपर्ने वातावरण त सिर्जना हुँदैन नि, अथवा स्वैच्छिक अवकाश अथवा यस्ता कुनै विधिहरू अपनाउने सोचमा छ ग्लोबल आइएमई ब्याङ्क मर्जर पश्चात? स्वैच्छिक अवकाशको अप्सन चाहिँ छ, हामीले डिसाइड चाहिँ गरिसकेका चाहिँ छैनौँ। हाम्रो मर्जरको अस्ति एमओयु गर्दाखेरि पनि स्वैच्छिक के अरे हाम्रो बिआरएसको प्रोभिजन चाहिँ त्यहाँ राखिएको चाहिँ छ। अब हामी कसरी जान्छौँ, जान्छ कि जाँदैनौँ, कसरी जान्छौँ भनेर चाहिँ त्यो डिसाइड गर्न त बाँकी नै चाहिँ छ। तर एउटा कुरा कन्फर्म चाहिँ के हो भने मर्जरको कारणले गर्दाखेरि कुनै पनि कर्मचारीले होइन फोर्सफुल्ली चाहिँ नि उनीहरूले चाहिँ नि जागिरबाट चाहिँ हात दिनुपर्ने त्यो स्थिति चाहिँ आउँदैन। कुनै पनि कर्मचारीले खाइपाएको सुविधाहरू घट्ने भन्ने पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ त्यो त हाम्रो बाइलजहरूमै मर्जरको बाइलजमा राष्ट्र ब्याङ्कले नै त्यो इन्ट्रेस्ट चाहिँ प्रोटेक्ट गरिसकेका चाहिँ छ। राष्ट्र ब्याङ्कबाट डेप्युटी गभर्नर साहबहरूले नै पनि यो कुराहरू बोलिसक्नु भएको छ मिडियाहरूमा। त्यस कारणले गर्दाखेरि कर्मचारीहरूले यो मामलामा चाहिँ चिन्ता गर्नु पर्दैन। कर्मचारीहरूले मर्जर पश्चात आफ्नो जागिर सेफ छ भनेर सोचे ढुक्क भएर डेफिनेटली हो। त्यसपछि त बिआरएस हो, बिआरएस त भोलन्टरी हो, तपाईँ जान चाहनुहुन्छ भने जान पाउँछ, पनि जबरजस्ती त्यही कुरा आउँदैन। त्यो मर्जर पश्चात ग्लोबल आइएमई ब्याङ्क र जनता ब्याङ्कको स्वाइप रेसियो कसरी निर्धारण हुँदैछ? प्रारम्भिक हामीले एकजना चार्ट एकाउन्टेन्ट हामीले को सर्भिसेस लिएका थियौँ हामीले, र उहाँलाई हामीले चाहिँ अनुरोध गरेका थियौँ कि चाहिँ हाम्रो प्रारम्भिक ड्यु डिलिजेन्स गरेर एउटा मर्ज रेसियो निकालिदिनुहोस् न भनेर हामीले उहाँलाई भनेका थियौँ। त्यो भनेको आधारमा त्यो प्रारम्भिक क्यालकुलेसनको आधारमा मर्जर रेसियो चाहिँ नि एउटा टेन्टेटिभ मर्जर रेसियो चाहिँ नि हाम्रो 85% भनेर जनताको 85 उसको चाहिँ नि 100 ग्लोबलको 100 भनेर चाहिँ हाम्रो टेन्टेटिभ एग्रिमेन्ट चाहिँ भएको चाहिँ छ। फुल ड्यु डिलिजेन्स हुन्छ, फुल ड्यु डिलिजेन्स गर्दाखेरि 10% भित्र रहेछ यो 85 त्यो भेरिएसन छ भने यो 85 नै प्रिभेल हुन्छ, 10%भन्दा माथि भयो भने त्यही चाहिँ प्रिभेल हुन्छ भन्ने किसिमको चाहिँ एमओईमा प्रोभिजनहरू भएको चाहिँ छ। तर मेन चाहिँ नि हाम्रो ड्यु डिलिजेन्स नै हुनु पर्यो। नाम के रहन्छ? नाम चाहिँ हामीले ग्लोबल आइएमई नै राख्ने भन्ने चाहिँ कुराहरू भएको चाहिँ छ। नाम चाहिँ मेजर टर्म्सहरू चाहिँ त्यही नै हो, एउटा नाम स्वाप रेसियोको बारेमा बताइहाल्ने, अनि चेयरम्यान चाहिँ अहिले ग्लोबल आइएमईमा चन्द्र ढकाल सर चाहिँ चेयरम्यान हुनुहुन्छ, उहाँ नै चेयरम्यान हुने भन्ने चाहिँ नि सहमति भएको छ भने सिओ चाहिँ नि म जनता ब्याङ्कको सिओ नै मर्ज एन्टिटीको सिओ हुने भन्ने चाहिँ नि सहमति भएको छ भने त्यहाँको अहिले जो हाम्रो एक्टिङ सिओ हुनुहुन्छ महेशजी उहाँ चाहिँ नि सिनियर डेपुटी सिओ हुने भन्ने हुनुहुन्छ, अब हाम्रोमा पनि डेपुटी सिओ हुनुहुन्छ, उहाँ डेपुटी सिओ भएर चाहिँ बस्नुहुन्छ। त्यस्तो किसिमको चाहिँ सहमति भएको छ। र सञ्चालक समितिहरूमा पनि जनताको तर्फबाट चाहिँ दुईजना र ग्लोबल आइएमईको तर्फबाट चाहिँ 5 गरेर 7 बोर्ड गर्ने भनेको छ। त्यो 5 एकजना त प्रोफेसनल डाइरेक्टर हो, इन्डिपेन्डेन्ट डाइरेक्टर हो, त्यहाँ एकजना चार्टर्ड एकाउन्टेन्ट नै इन्डिपेन्डेन्ट डाइरेक्टर हुनुहुन्छ पहिले नै, त्यस कारणले 4+2 भनौँ न, 4+2 जस्तो हो। अब सेयर स्ट्रक्चरको हिसाबले भनौँ न 10 छ ग्लोबल आइएमईको, त्यो 10 छ, अब हाम्रो चाहिँ नि 8 हो, त्यो 8 पनि अब 85% गर्दाखेरि चाहिँ नि त्यो चाहिँ 6.5 कति हुन्छ, त्यो गर्दाखेरि चाहिँ त्यो रेसियोमा चाहिँ यो ठिकै रेसियो हो भन्ने चाहिँ नि हामीलाई लागिरहेको हुन्छ।
भने पछाडि परशुराम कुमार छेत्रीलाई अब ग्लोबल आइएमको सिईओको रूपमा देख्न पाइन्छ आफ्टर द मर्जर आफ्टर द मर्जर हजुर चलो अग्रिममा बधाई तथा सफल कार्यकालको शुभकामना पनि धेरै धेरै धन्यवाद ठ्याक्कै फिगरमा भन्नुपर्दा कर्जा निक्षेप लगानी र पुँजी के कति हुँदैछ ग्लोबल आइएमई बैङ्कको मर्जर पछाडि अब फिगरमा चाहिँ नि झनै झनै 200 अरबको हाम्रो डिपोजिट हुनेछ भनेदेखि लोन चाहिँ नि हाम्रो चाहिँ नि त्यही 180 अरब जतिको चाहिँ नि हाम्रो लोन हुनेछ अब हुनेछ तर हामी यसलाई फोकस गरिरहेको छैनौँ होइन हामी ओके क्वार्टर Q3 24 महिनाको डाटा हेऱ्यो भने हामी सबैभन्दा डिपोजिटको हिसाबले र लोनको हिसाबले हामी सबैभन्दा ठुलो होइन र प्रफिटको हिसाबले चाहिँ 24 महिनाको डाटाको आधारमा हामी थर्ड हाइएस्ट चाहिँ हुँदोरहेछौँ तर हामी यसलाई चाहिँ फोकस गरिरहेको छैनौँ किनभने यो नम्बर क्यान चेन्ज होइन यो नम्बर क्यान चेन्ज भोलि चाहिँ अर्को मर्जर भयो भनेदेखि चाहिँ नि अर्को कोही फर्स्ट होला होइन त्यही कारण हामी त्यो पोजिसनमा हामी फर्स्ट भयौँ हामी सबैभन्दा ठुलो भयौँ भनेर हामी फोकस गरिरहेका चाहिँ छैनौँ यो मर्जर गर्ने भन्ने कुरा यो राष्ट्रिय आवश्यकता थियो त्यो राष्ट्रिय आवश्यकताको जुन अभियान जुन कन्सल्टेसन गर्ने जुन अभियान थियो त्यो अभियान चाहिँ कसैले नि कसैले आइस ब्रेक गर्नुपर्ने थियो हामीले त्यो आइस ब्रेक गर्ने चाहिँ नि भाग चाहिँ हाम्रो भागमा पऱ्यो र मलाई लाग्छ चाहिँ अरू ब्याङ्कहरूले पनि यो राष्ट्रिय आवश्यकतालाई मनन गरेर उहाँहरूले पनि मर्ज गर्दै जानुहुनेछ र यो पोजिसन्सहरू चाहिँ चेन्ज हुँदै जाने चाहिँ छौँ तर एउटा कुरा चाहिँ नि म चाहिँ सबैलाई आश्वस्त तपाईँ मार्फत चाहिँ के गर्न चाहन्छु भनेदेखि मर्ज भइसकेपछि दुईवटा ब्याङ्कहरू मर्ज भएर जब जुन मर्ज ग्लोबल आइएमई बन्छ यो चाहिँ एक किसिमको सबल र स्ट्रङ र एकदम ठुलो ब्याङ्कको रूपमा चाहिँ नि नेपालको इकोनोमीमा चाहिँ काम गर्नेछ र नेपालको इकोनोमीमा मिनिङफुल रूपमा चाहिँ नि यसले चाहिँ नि योगदान चाहिँ नि दिनेछ आउँदा दिनहरूमा अब अलिकति प्रसङ्ग बदलौँ अब आउने मौद्रिक नीति यहाँहरूले केही अपेक्षा गर्नुभएको छ राष्ट्र बैङ्कलाई कुनै सल्लाह सुझाव दिनुभएको छ यो कुरो समावेश होस् भन्ने विशेष चाहना छ कि अब हाम्रो ब्याङ्कर्स एसोसिएसनले सुझावहरू दिइसकेको छ राष्ट्र ब्याङ्कलाई र हिजो पनि छलफल भएको थियो गभर्नर साहबसँग बिजनेस कम्युनिटिजहरूबाट पनि र हामीहरूबाट पनि छलफल चाहिँ गइसकेको चाहिँ छ अब मैले दोहोऱ्याउनै पऱ्यो दुई चारवटा चिज भनेदेखि चाहिँ नि यो मर्जर लाई चाहिँ हामीले इन्सेन्टिभाइज नै गर्ने हो हिजो गभर्नर साहबले पनि भनिदिनु भयो तपाईँले कोअपरेट गरिदिनुहोस् हामीले जबरजस्ती गर्न खोजिया होइन यो चाहिएको छ तपाईँले कोअपरेट गरिदिनुहोस् भनेर हिजो गभर्नर साहबले पनि भन्नुभयो बजेटमा पनि के अरे प्रोत्साहन दिने भन्ने कुराहरू आइरहेको छ र मोनिटरी पोलिसीमा पनि मर्जरलाई प्रोत्साहन गर्ने किसिमको चाहिँ नि आओस् भन्ने हामी चाहिँ चाहन्छौँ होइन लिक्विडिटी एकदमै टाइट भइरहेको चाहिँ छ अब पोलिटिकल स्टेबिलिटी चाहिँ नि हुने बित्तिकै र स्थायी सरकार तिनटै लेभलमा स्थिर सरकार आउने बित्तिकै व्यवसायमा व्यवसायीहरूमा चाहिँ नि वात्तै चाहिँ त्यो कन्फिडेन्स लेभल बढिया छ र यसले गर्दाखेरि कर्जाको डिमान्ड वात्तै बढिया चाहिँ छ र त्यो जुन कर्जाको हिसाब डिमान्ड बढ्यो त्यो अनुसारको चाहिँ हाम्रो चाहिँ डिपोजिट नबढेको कारणले गर्दाखेरि जुन अब इन्ट्रेस्ट रेटमा पनि जुन किसिमको उतार चढावहरू भइरहेको चाहिँ छ हामीले भने जतिको लोन दिन सकिरहेको छैनौँ कस्टमरहरूलाई होइन अब यो चुनौतीपूर्ण काम हो यो राष्ट्र ब्याङ्कसँग पनि जातिको छवि चाहिँ छैन उसका पनि केही लिमिटेसन्सहरू डेफिनेटली हुन्छन् अब अलिकति चाहिँ नि विन्डोजहरू केही विन्डोजहरू अब जस्तो कि फरेन करेन्सी लोन ल्याउने भन्ने विन्डोजहरू चाहिँ खोलिसकेको चाहिँ छ त्यसमा केही इस्युजहरू चाहिँ छन् त्यो इस्युजहरूलाई सम्बोधन गर्नुपर्ने स्थिति आउन सक्छन् त्यस्तै गरेर लिक्विडिटीमा पनि केही मेकानिजमहरू हामीले सजेस्ट गरिसकेका चाहिँ छौँ त्यो सजेसन त्यो चाहिँ लिक्विडिटीमा केही मेकानिजमहरू गरियो भने थप लोन दिन सक्ने चाहिँ नि हामी हुनसक्छौँ यही नै हो मोनिटरी पोलिसिजहरूमा चाहिँ सिसिडी रेसियो ठिक छ जस्तो लाग्छ यहाँ अब मलाई भन्नुहुन्छ व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि त यो सिसिडी रेसियो लिक्विडिटी रेसियो यो सबै कुरो फालेर है राष्ट्र ब्याङ्कले खालि एसएलआर स्ट्याचुरी लिक्विडिटी रेसियो एसएलआर मात्र राखे हुन्छ भनेर भन्छु म चाहिँ है सिसिआर सिआरआर र एसएलआर यो मात्रै रेसियो अनि यसैको आज भन्नुहोस् मानिलिनुहोस् न भनौँ न एसएलआर चाहिँ भनिदिनुहोस् कि तपाईँले चाहिँ अब मलाई 22% चाहिन्छ अथवा 20% चाहिन्छ भनिदिनु होइन 20% मलाई एसएलआर चाहिन्छ भनेर भन्नुभयो भने राष्ट्र ब्याङ्कले के गर्न सक्छ भने त्यो एसएलआरलाई घटाउने अथवा बढाउने गरेर इकोनोमीमा लिक्विडिटी चाहिँ नि उसले दिन सक्छ होइन यदि इकोनोमीमा लिक्विडिटी ज्यादा दिनु परेको छ तपाईँले एसएलआर घटाउनुहोस् होइन होइन मलाई टाइट गर्नु परेको छ भने तपाईँले एसएलआर बढाइदिने हो
होइन तपाईँको इकोनोमी तपाईँको कन्ट्रोलमा आउँछ भन्छु म चाहिँ होइन अब तपाईँले लिक्विडिटी रेसियो जस्ताको सिसिडी रेसियो जस्ताको तस्तै राखेर तपाईँले एसएलआर रेसियो र सिआर रेसियो चलाएर तपाईँलाई खासै केही पनि फरक पर्दैन झन् पोहोर पनि घटाएको नि यसलाई त सिसिडी रेसियो जस्ता तस्तै राख्यौँ अनि यसलाई रेसियो घटायो भने त्यसले के फाइदा भयो र केही पनि फाइदा भएन हामीले केही गऱ्यौँ भनेर देखिएको मात्रै हो सो मलाई भन्नुहुन्छ भनेदेखि त यी सबै रेसियोजहरू फालेर मात्र एसएलआर रेसियो सिआरआर र एसएलआर मात्रै फोकस गऱ्यो भने इकोनोमी चाहिँ नि मलाई लाग्छ सेन्ट्रल ब्याङ्कको चाहिँ कन्ट्रोलमा हुन्छ जुन कुरो हामीले अरू ब्याङ्कहरू अरू कन्ट्रीहरूमा पनि हामीले देखिरहेको छौँ जस्तो कि इन्डियामा पनि उनीहरू सिआरआर र एसएलआर नै चलाउँछन् अरू रेसियोजहरूको उनीहरू धेरै फोकस गर्दैनन् सिसिडी चाहिँ अलिकति लुज सिसिडी होइन लुज भन्दा पनि सिसिडी रेसियो मोनिटरिङै नगर्ने मात्र एसएलआर यसको आवश्यकै छैन एसएलआर मात्र सिआरआरको पनि आवश्यक छैन सिआरआर त चाहिन्छ होइन सिआरआर त मेजर मेकानिजम हो भन्छु म सिआरआर पनि चाहिन्छ एसएलआर नै चाहिन्छ म त त्यो भन्छु ओके स्प्रेड रेट हजुर सन्तुष्ट हुनुहुन्छ अब स्प्रेड रेटको सम्बन्धमा बिजनेस कम्युनिटीबाट एउटा झार्नुपर्छ भन्ने चाहिँ नि आइरहेको चाहिँ छ यसमा म चाहिँ के भन्छु भन्नु होला भने तपाईँले डेटा हेर्नु हो भने पाँच वर्ष अगाडिको रिटर्न अन इक्विटी हेर्नुभयो भने र अहिलेको रिटर्न अन इक्विटी अस्तिको अघिल्लो आर्थिक वर्षको चाहिँ रिटर्न अन इक्विटी हेर्नु भने अस्तिको रिटर्न अन इक्विटी हाम्रो चाहिँ नि 16-17% झरेर चाहिन्छ जबकि पाँच वर्ष अगाडि त्यो रिटर्न अन इक्विटी 24% थियो है रिटर्न अन इक्विटी 6-7% यो रिलेट यो पाँच वर्षमा रिटर्न अन इक्विटी घटि नै सकेका चाहिन्छ अर्को एउटा कुरा चाहिँ नि कति यो कतिपय सेक्सन्सबाट कि चाहिँ नि ब्याङ्कहरूले धेरै कस हिजो पनि आएको थियो हिजो पनि मोनिटरी पोलिसीको सुझाव लिने कार्यक्रममा चाहिँ केही मान्छेहरूले चाहिँ सुझाव दिनुभएको थियो कि चाहिँ नि ब्याङ्कहरूले धेरै चार्ज गरे भन्ने किसिमको चाहिँ आइरहेको थियो म यसमा तपाईँसँग एउटा डेटा तपाईँ मार्फत चाहिँ सबैलाई मार्फत चाहिँ म के डेटा सेयर गर्न चाहन्छु भने नेपाली कमर्सियल ब्याङ्क्सको इन्ट्रेस्ट कमिसन अथवा नन इन्ट्रेस्ट कमिसन भनौँ नन इन्ट्रेस्ट इन्कम कमिसन इन्कम के अरे इन्ट्रेस्ट इन्कम छोडेर कमिसन र फरेन एक्सचेन्ज इन्कम चाहिँ नि इन्ट्रेस्ट इन्कमको 11-12% मात्रै हो हाम्रो अध्ययन गरे हुन्छ क्याल्कुलेसन गरे हुन्छ जम्मा 11-12% इन्ट्रेस्ट इन्कमको कमिसन र एक्सचेन्ज इन्कम 11-12% मात्रै हो यही फिगर चाहिँ तपाईँले इन्डियाको एसबिआई गभर्मेन्ट ब्याङ्कसँग कम्पेयर गर्नु हो भने तपाईँको 22% छ हामी 11-12% कमाउँछौँ इन्ट्रेस्ट इन्कमको कमिसन इन्कम एसबिआई इन्डियाले 2018 डेटा हो यो है उनीहरूले चाहिँ नि तपाईँको चाहिँ नि 22% चाहिँ कमाउँछन् यो त गभर्मेन्ट ब्याङ्क हो तपाईँ प्राइभेट सेक्टर ब्याङ्कको कुरा गर्नु हो भने यो सबैभन्दा ठुलो चाहिँ नि प्राइभेट सेक्टर ब्याङ्क आइसिआइसिआई ब्याङ्कको गर्नु भने 31-32% चाहिँ छ यो त पब्लिस डेटा छ यो त गएर वेबसाइटमा गएर डाउनलोड गरेर चाहिँ क्यालकुलेसन गरेर हेर्न सक्छौँ अर्को प्राइभेट सेक्टर ब्याङ्क चाहिँ एचडिएफसीको चाहिँ छ उसको पनि झन्डै 19-20% चाहिँ हाराहारीमा चाहिँ छ त्यस कारणले नेपालका ब्याङ्कहरूले ओभरचार्ज गरेका छैनन् भन्ने कुरा डेटा हुन्छ अब यो त मैले इन्डियाको कुरा ल अब अमेरिकाको कुरा गर्नु भने सिटी ग्रुपको चाहिँ डेटा हेर्नु भने तपाईँको इन्ट्रेस्ट इन्कमको 44% चाहिँ छ फी इन्कमहरू कमिसन इन्कमहरू त्यस कारणले हामीले तथ्यमा बोल्नुपर्छ जस्तो लाग्छ हामीले सायद हामी ब्याङ्कहरूले पनि हामीले कन्भिन्स गर्न सकेनौँ सम्बन्धित स्टेक होल्डर्सहरूलाई मलाई लाग्छ राष्ट्र ब्याङ्कले चाहिँ यी सबै कुराहरू चाहिँ नि यो क्यालकुलेसन चाहिँ नि गर्नेछ र उपयुक्त चाहिँ निर्णय गर्नु गर्नेछ जस्तो लाग्छ हामी बुझ्छौँ हामी के कुरामा बुझ्छौँ भनेदेखि चाहिँ नि कस्ट घट्नुपर्छ कस्ट घट्यो भने हाम्रो उत्पादनको लागतहरू घट्छन् उत्पादनको लागत घट्यो भने हाम्रो व्यापार घाटा घटाउनमा हेल्प हुन्छ हामीले इम्पोर्टसँग कम्पिट गर्न सक्छौँ यो कुरा हामीले नबुझेको होइन हामी बुझ्छौँ तर एट द सेम टाइम ब्याङ्कहरूले पनि बच्ने बाटो चाहिँ हुनु पऱ्यो ब्याङ्कहरूले पनि एउटा चाहिँ नि यथोचित रिटर्न दिन सक्ने हुनु पऱ्यो हेरै हुन्छ नि त लास्ट इयर 28 ब्याङ्कहरूमध्ये कतिजनाले चाहिँ नि धुमधाम डिभिडेन्ड दिए त होइन अधिकांश ब्याङ्कहरूले त यस्तै 8-10% 10-12% नै डिभिडेन्ड दिएका हुन् नि लास्ट इयर चाहिँ सो कहाँ बढी पैसा कमाइएको छ र होइन यो चाहिँ नि मेरो विचारमा चाहिँ नि उपयुक्त चाहिँ क्यालकुलेसन चाहिँ हुनेछ भन्ने चाहिँ मैले आशा गरेर चाहिन्छु अन्त्यमा एउटा प्रश्न राख्न चाहेँ यहाँलाई मर्जर अथवा एक्विजिसन प्रोसिड्युरको एक प्रकारले बादशाह जस्तो रूपमा पनि मानिएको छ किनभने यहाँ बैङ्क अफ एसियाको प्रमुख कार्यकारी अधिकृत हुँदा
एनआईसी सँग गाबियो ग्रैंड ग्रैंड प्रमुख कार्यकारी ग्रैंडमा प्रमुख कार्यकारी हुँदाखेरि प्रभुसँग मिसियो र अहिले जनताको प्रमुख कार्यकारी हुँदै गर्दा ग्लोबल आइमीसँग मिसिँदै छ के तपाईको भन्न चाहनुहुन्छ तपाईको प्रश्न तथ्यमा आधारित छैन हजुर म बैंक अफ एशियामा सीईओ हुँदाखेरि मर्जरको निर्णय पनि भएको छैन हजुर र म बैंक अफ एशियामा मर्जर के रे सीईओ हुँदाखेरि मर्ज भएको पनि होइन भनेर चेक गर्नु होला हजुर यो तथ्यमा आधारित हुनुपर्छ कुनै कुनै मिडियाले लेखेको चाहिँ मैले थाहा पाए हजुर म बैंक अफ एशियामा 2012 मा लेखेको 14-15 मा कहिले तिर चाहिँ नि त्यो बैंक अफ एशिया चाहिँ एनआईसी मा चाहिँ नि मिसिएको दुई वर्षपछि मिसिएको ओके त्यस्तै गरेर म ग्रैंड मा हुँदाखेरि पनि मर्जरको निर्णय पनि भएको छैन र म त्यहाँ सीईओ हुँदा हुँदै मर्जर भएको पनि होइन अब म सीईओ हुँदाखेरि नै मर्जरको निर्णय चाहिँ भएको छैन भनेदेखि म कसरी चाहिँ भएको हुन्छ अब तपाईँ कुनै मान्छे कुनै ब्याङ्कमा काम गरेको आधारमा भन्दै हुनुहुन्छ भने त्यहाँ त अरू पनि सिओहरू भएका थिए होइन यो गलत हो जनताको केसमा चाहिँ नि हो होइन म सिओ हुँदाहुँदै पनि जनता ब्याङ्क चाहिँ मर्ज हुँदैछ यो जनता ब्याङ्कको केसमा चाहिँ हो अरू ब्याङ्कको केसमा चाहिँ होइन यो तथ्यमा आधारित होइन यो भ्रमपूर्ण चाहिँ नि कुराहरू चाहिँ यहाँहरूले पनि करेक्सन गरिदिनुपर्छ समय र विचार उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच हवस् त श्री परशुराम कुमार छेत्रीसँगको यो विशेष बैङ्किङ साक्षात्कारपछि हामी तपाईँहरूसँग बिदा माग्न गइरहेका छौँ पुनः अर्को साता भेट्ने बाचाका साथ म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्ते